शेरबहादुर देउवाले विश्वास पत्र खोज्दा कांग्रेसले बनाउन सकेन संसदीय समिति। प्रधानमन्त्रीको भारत भ्रमण प्राथमिकतामा परेनन् व्यापारिक मुद्दा। चेपाङको घरमा आगो लगाउनु निन्दनीय भन्दै राज्यमन्त्री प्रजाको भनाई। स्थानीय परिस्थिति र आवश्यकता हेरेर चुनावमा तालमेल गर्ने कांग्रेसको निर्णय। अदालतको गोला प्रथामाथि संसदीय समितिमा उठ्यो प्रश्न। तारेकमा छाड्न माग गर्दै पल शाहले दिए उच्च अदालतमा निवेदन। श्रीलङ्का पुगेका परराष्ट्र मन्त्री खड्का द्विपक्षीय भेटवार्तामा व्यस्त। एमडारएनएको नयाँ टिम खुमलटारमा प्रचण्डले गरे प्रशंसा। सर्वोच्चका प्रस्तावित न्यायाधीशले भने यति धेरै अविश्वास गर्ने भए न्यायाधीश किन चाहियो। तनहुमा इन्धन बोकेको ट्याङ्कर दुर्घटना, चुहिएको तेल भर्न स्थानीयको हानथाप। पछिल्लो 24 घण्टामा नेपालमा थप 42 जनामा कोरोना संक्रमण पुष्टि, 86 जना निको। राज संस्था बारेमा बुझाउन नसक्नु मेरो कमजोरी हो भन्दै अध्यक्ष कमल थापाको भनाई। यस्ता छन् मन्त्री परिषद बैठकका 14 निर्णय। निगम आर्थिक संकटमा, इन्धनको खपत घटाउन आइतबार बिदा र जोर बिजोरको प्रस्ताव गरियो। रुसका नागरिकहरूलाई नेपालका हिमाल चढ्न रोक लगाउन युक्रेनको आग्रह। रुस युक्रेन वार्ता सहमति नजिक युद्ध रोकिने सम्भावना। शनिबारदेखि चल्ने भयो जनकपुरमा रेल। यसरी छानिए सुरक्षा खतरा रहेका 2900 अति संवेदनशील मतदान केन्द्र। सरकारले खोल्यो पेट्रोलियम गाडीलाई विद्युतीय बनाउने बाटो। नेपाल र मलेसिया बीच 11 बुँदे समझदारी पत्रमा हस्ताक्षर। फेरि मेयरमा उठ्ने व्यक्तिगत रहर छैन भन्दै भक्तपुरकी मेयर रेणु दाहालको भनाई। राजीनामा दिएकामा पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत घिमिरेलाई ज्यान मार्ने धम्की। दुर्गा प्रसाईले भक्तपुरमा खोले 2 अर्बको तरकारी बजार। देशभर बढ्यो वायु प्रदूषण, काठमाडौँ विश्वमै 4औं नम्बरमा। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। म न्यू पानी दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं। दर्शक महानुभाव, पहिलो समाचार सुरु गरौं। तारेकमा छाड्न माग गर्दै पल शाहले उच्च अदालतमा दिएको निवेदनको प्रसंगबाट। नाबालिका बलात्कार अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाएका अभिनेता पल शाहले जिल्ला अदालत तनहुको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका छन्। आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत तनहुको आदेश बदर गरी थुनामुक्त गर्न माग गर्दै शाहले मंगलबार निवेदन दिएका उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिनुभएको छ। जिल्ला अदालत तनहुले गरेको आदेश विरुद्धको रहेको भन्दै शाहले तारेकमा रिहा गर्न माग गरेको उनले बताएका छन्। पल शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुको आदेश बदर गरी पाऊँ भनेर यहाँ निवेदन परेको छ। सूचना अधिकारी आचार्यले हामीसँग बताउनु भएको हो। अब उच्च अदालत पोखरामा जिल्ला अदालतमा तनहुले गरेको आदेश ठिक हो या होइन भन्ने विषयमा बहस हुने पनि आचार्यले जानकारी दिनुभएको छ भने अब यस विषयमा फेरि यहाँ बहस हुन्छ। त्यसपछि तनहुको आदेश ठिक हो या होइन, तारेकमा छोड्नु पर्ने हो, आदेश हुन्छ भन्दै उनले भनेका छन्। अभिनेता पल शाहले म्युजिक भिडियो सुटिङका क्रममा आफूलाई फकाई फुलाई पटक पटक जबरजस्ती करणी गरेको भन्दै एक नाबालिग गायिकाले फागुन 11 गते जिल्ला अदालत तनहुमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा शाह फागुन 15 गते पक्राउ परेका थिए। जिल्ला अदालत तनहुले चैत 10 गते पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उनका म्यानेजर कृष्ण जोशीलाई भने 1 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। विशेष गरी तारेकमा छाड्न माग गर्दै पल शाहले उच्च अदालतमा निवेदन दिएका छन्। दर्शक महानुभाव, बाराको अम्लेखगञ्जबाट इन्धन बोकेर पोखरा जाँदै गरेको ट्याङ्कर तनहुमा दुर्घटनामा परेको छ। 20,000 लिटर डिजेल बोकेर अम्लेखगञ्जबाट छुटेको ट्याङ्कर तनहुको बन्दीपुर गाउँपालिका नयाँ बस्तीमा मंगलबार दुर्घटनामा परेको नेपाल आयल निगमले जनाएको छ। सडक छेउको खोल्सा नजिक पल्टिएर भएको दुर्घटनामा कुनै पनि मानवीय क्षति भने नभएको निगमले जनाएको छ भने दुर्घटनामा परेको ना 0626 नम्बरको ट्याङ्करबाट चुहिएको तेल जम्मा गर्न अहिले स्थानीयहरू तसाड मसाड गरिरहेका छन्। बाल्टी र ग्यालिन बोकेर ट्याङ्करबाट चुहिएको तेल भर्न मानिसहरूको लाइन लागेको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल बनेको छ। अति प्रज्वलनशील पेट्रोलियम पदार्थ संकलन गरिनु जोखिम हुने भन्दै निगमका प्रवक्ता विनित मणि उपाध्यायले तेल नउठाउन स्थानीयलाई आग्रह समेत गरेका छन्। तपाईहरूले त्यहाँको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। युक्रेनले रुसी नागरिकहरूलाई नेपालका लागि हिमाल आरोहणमा प्रतिबन्ध लगाउन आग्रह गरेको छ। रुसले आफूमाथि नै छन्ने हस्तक्षेप जारी राखेको भन्दै रुसी नागरिकहरूलाई हिमाल आरोहणमा प्रतिबन्ध लगाउन आग्रह गरेको बीबीसीले जनाएको छ। युक्रेनको नयाँ दिल्ली स्थित दूतावासले नेपाली दूतावासमा नयाँ दिल्ली मार्फत नेपाल सरकारलाई डिप्लोमेटिक नोट पठाउँदै
उक्त आग्रह गरेको हो। नोटमा रुसले सैन्य आक्रमण जारी राखेसम्म रुसका पर्वतारोहीलाई नेपालका लागि हिमाल चढ्न बन्देज लगाउन आग्रह समेत गरिएको छ। यद्यपि नेपालको पर्यटन विभागले रुसका पर्यटकहरूलाई हिमाल चढ्न रोक लगाएको छैन भने 9 जना रुसका पर्यटकले हिमाल चढ्न हालै अनुमति पाएको बीबीसीले जनाएको छ। युक्रेन र रुसबीच 1 महिना यता तनाव जारी रहेको छ। युक्रेनले नेटोको सदस्यता लिन प्रयास गरेको विरोधमा रुसले सैन्य आक्रमण गरिरहेको छ। विशेष गरी रुसका नागरिकहरूलाई नेपालका हिमाल चढ्न रोक लगाउन युक्रेनले आग्रह गरेको छ। निर्माण सम्पन्न भएको लामो समयसम्म पनि सञ्चालनमा आउन नसकेको जनकपुर जयनगर रेलमार्गको यही चैत 19 गते शनिबार उद्घाटन हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र उनका भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा सो रेलमार्गको उद्घाटन गर्ने कार्यक्रम तय भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। दुवै देशका प्रधानमन्त्रीले नयाँ दिल्लीबाट संयुक्त रूपमा श्रव्य दृश्यका माध्यमबाट रेल सेवाको उद्घाटन गर्न लागेका मन्त्रालयले जनाएको छ। जनकपुरमा आयोजना हुने कार्यक्रममा भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको प्रमुख अध्यक्षतामा रहने रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराईले जानकारी दिनुभएको छ। रेल सञ्चालनका लागि सरकारले यही चैत 8 गते अध्यादेश मार्फत आवश्यक कानुनी प्रबन्ध गरेको छ भने विक्रम सम्वत 2075 मा नै रेल निर्माण सकिएको भए पनि कानुनी तथा प्राविधिक जटिलताका कारण लामो समयसम्म रेल सञ्चालनको मिति तय हुन सकेको थिएन। कुल 35 किलोमिटर लामो सो रेलमार्गमा चल्ने रेलका अन्तर्देशीय प्रकृतिको ब्रोडगेज हो। मन्त्रालयका अनुसार 2077 असोज पहिलो साता जनकपुर आइपुगेको रेल सञ्चालन गर्ने बारेमा यसअघि ठोस निर्णय हुन सकेको थिएन। सरकारले सबै कर सहित रु 1 अर्ब 3 करोड बराबर खर्च गरेको रेल सञ्चालनमा नआउँदा रेलको लिकमा राखिएका सामान समेत चोरी भएका थिए भन्दै बताइएको छ। यानि कि शनिबारदेखि जनकपुरमा रेल चल्ने भएको छ। राष्ट्रिय मानवाधिकार आयोग नेपाल र मानवाधिकार आयोग मलेसिया बीच दुवै देशमा रहेका आप्रवासी श्रमिकको मानवाधिकार संरक्षण सम्बन्धमा 11 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। आयोगका अध्यक्ष तप बहादुर मगर र मानवाधिकार आयोग मलेसियामा अध्यक्ष ओथमान बिन हासिम उपस्थितिमा सोमबार मलेसियामा आयोजित समारोहमा समझदारी पत्रमा हस्ताक्षर भएको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिएका छन्। उक्त समझदारी पत्रको अवधि 2 वर्ष हुने बताइएको छ। समझदारी पत्रमा विशेष गरी आप्रवासी श्रमिकको अधिकार संरक्षणका लागि उजुरी सम्बोधन, उजुरी प्रेषण, सूचना आदान प्रदान, रोजगारदातालाई प्रशिक्षण प्राविधिक सहयोग, आप्रवासी श्रमिकलाई कानुनी सहयोग, अध्यगमन कारागार र हिरासतमा कक्षाको संयुक्त अनुगमन गरी अधिकार संरक्षण र प्रवर्धनको वातावरण सृजना गर्ने लगायत विषय रहेका छन् र समझदारी पत्र कार्यान्वयन गर्नका लागि कार्ययोजना बनाई कार्यान्वयन गर्ने दुवै आयोजना सम्पर्क समिति अधिकृत तोक्ने र प्रत्येक 6 महिनामा समन्वय बैठक गर्ने व्यवस्था समेत गरेको छ। यानि कि नेपाल र मलेसिया बीच 11 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। भक्तपुर महानगरपालिकाकी मेयर रेणु दाहालले फेरि पनि मेयरमा उठ्ने व्यक्तिगत रहर नभएको बताएकी छन्। मंगलबार हामीसँग कुरा गर्दै मेयर दाहालले 5 वर्षसम्म मेयरका रूपमा रहँदा जनताको अपेक्षा पूरा गर्न सक्दो कोसिस गरेको बताएकी छन्। व्यक्तिगत मेरो हिसाबले मलाई रहर छैन। मैले त आफ्नो ठाउँबाट सकेको कोसिस गरेँ। जनताले जे अपेक्षा गरे भोट हालेर जिताउनु भयो। मैले आफ्नो कर्तव्य पनि कति पालना गरेँ, पूरा गरे कि गरिन त्यसको समग्र मूल्याङ्कन जनताले गर्नुहुन्छ। दाहालले भनिन्, म आफ्नो ठाउँबाट सन्तुष्ट छु। फेरि मेयरमा दोहोऱ्याउनु पर्ने मेरो व्यक्तिगत रहर छैन भन्दै रेणु दाहालले भनेकी छन्। जनताले रेणु नै आउनुपर्छ भनी पार्टीले पनि त्यही निर्णय गर्यो भने पुनः मेयरमा उठ्न तयार रहेको उनले बताएकी छन् र उनले आफूले गरेको काम देखेर जनस्तरबाट अब कम्तीमा पनि एकचोटि राजनीति भन्दा माथि उठेर तपाईँ आउनु पर्यो भन्ने आवाज बढिरहेको समेत उनले बताएकी छन्। सोमबार मात्रै लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतबाट राजीनामा दिएका अनन्तराम घिमिरेले आफूलाई जान मार्ने धम्की आएको बताएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालको ठेक्का प्रक्रियामा मिलमितोको पुष्टि गर्दै पदबाट राजीनामा दिएका घिमिरेले आफूलाई जान मार्ने सम्मको धम्की आएको संकेत गरेका हुन्। बाँचिएछ भने भेटेर अनियमितताका थप तथ्य सार्वजनिक गरौँला। अहिलेलाई यति भने म असुरक्षित छु त्यति बुझ्नुस् भन्दै घिमिरेले भनेका छन्। तर आफूलाई कसले ज्यान लिने सम्मको धम्की दियो भन्ने बारेमा भने घिमिरेले खुलाउन चाहेनन्। कुरा 150 करोडको छ, आफै बुझ्नुस्। बाँचिएछ भने भेटेर सबै कुरा भन्नेछु भन्दै उनले थपेका छन्। आफूले सरकारले दिएको दबाब अनुसार काम गर्न नचाहेर राजीनामाको बाटो रोजेको उनले बताएका छन्। उहाँहरूको दबाबमा गलत काम गर्नुभन्दा राजीनामा दिएको हुँ भन्दै उनले भनेका छन्। घिमिरेले लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणमा प्रक्रियामा अनियमितता र मिलेमितोको रहस्य सार्वजनिक गर्दै ठेक्का रद्द गर्दै दलाल बन्दिन भनेर राजीनामा दिएका थिए। विशेष गरी राजीनामा दिएका पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराम घिमिरेलाई ज्यान मार्ने धम्की आएको छ।
झापाका मेडिकल व्यवसायी तथा नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले भक्तपुरमा तरकारी बजार सञ्चालनमा ल्याएका छन्। सूर्यविनायक नगरपालिका 8 को 50 रोपनी जग्गा प्रसाईले तरकारी बजार सञ्चालनमा ल्याएका हुन्। पसलको नाम सूर्यविनायक खरिद तथा कृषि थोक बजार रहेको छ भने मंगलबार पत्रकार सम्मेलन गरी प्रसाईले 2 अर्ब रुपियाँ भन्दा बढी लगानी गरेर तरकारी बजार सञ्चालनमा ल्याएको बताएका छन्। तरकारी पसलमा 4400 जनाले प्रत्यक्ष रोजगारी पाउने प्रसाईले बताएका छन्। तरकारी पसलको जग्गा प्रसाई आफूले खरिद गरेका हुन् भने तरकारीमा बिचौलियाको अन्त्य गरी किसानलाई राहत दिन आफूले तरकारी बजार सञ्चालनमा ल्याएको प्रसाईले बताएका छन्। तरकारी बजारको औपचारिक उद्घाटनको कार्यक्रम बुधबार राखिएको छ। उक्त बजारको एमाले अध्यक्ष केपी ओलीले उद्घाटन गर्ने प्रसाईले बताएका छन्। तरकारी बजारको निर्माण 2075 सालबाट सुरु गरिएको थियो। कोरोना महामारीका कारण काममा बाधा परेकाले सञ्चालनमा ल्याउन केही ढिलो भएको हो भन्दै उनले बताएका छन्। देशका विभिन्न भागमा लागेको डढेलोका कारण नेपालभर वायु प्रदूषण वात्तै बढेको छ। वातावरण विभागका अनुसार आज दिउँसो सबैभन्दा धेरै वायु प्रदूषण पोखरामा भएको छ भने त्यहाँको एयर क्वालिटी इन्डेक्स AQI 217 छ भने सिमरामा 178 र भरतपुरमा 163 रहेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको AQI 142 छ भने हावा प्रदूषणको मात्रा बढेसँगै काठमाडौँ संसारकै प्रदूषित हावा भएको शहरमा चौथो नम्बरमा परेको छ। स्विजरल्यान्डको IQ का अनुसार काठमाडौँ भन्दा अघि भियतनामको हनोई, बंगलादेशको ढाका र भारतको मुम्बई छन् भन्दै बताइएको छ। वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेलले जंगलमा लागेको डढेलुका हावामा धुवाँ मिसिएको, बेस्तरी हावा नचलेको र पानी पनि नपरेका कारण प्रदूषण बढेको बताइएको छ। यानि कि देशभर वायु प्रदूषण बढेको छ भने काठमाडौँ विश्वकै चौथो नम्बरमा परेको छ। नेपालमा अब पेट्रोलियम पदार्थ चल्ने गाडीलाई विद्युतीयमा रूपान्तरण गर्न पाइने भएको छ। सरकारले सवारी तथा यातायात व्यवस्था ऐनमा संशोधन गर्दै विद्युतीय गाडीमा रूपान्तरण गर्न सकिने व्यवस्था गरेको हो। सरकारवालाले पुराना गाडीहरूलाई विद्युतीय रूपमा रूपान्तरण गर्ने कानुनी व्यवस्था गर्न माग गर्दै आइरहेका बेलामा सरकारले सबै गाडीहरूलाई वातावरण मैत्री हुने गरी फेरबदल गर्न स्वीकृति दिएको छ। हाल नेपालमा सवारी साधनको अवस्था हेरेर भन्दा पनि 20 वर्ष पुराना सबै सार्वजनिक यातायातका साधन चलाउने नपाउने व्यवस्था छ। यसलाई सरकारले प्रदूषण तथा को कारण भन्दै आएको छ। व्यवसायीहरूले 20 वर्ष पुराना गाडीको इन्जिनको ठाउँमा विद्युतीय मोटर र ब्याट्री राख्दा कम्तीमा थप 10 वर्ष चलाउन सकिने बताउँदै आएका थिए। काठमाडौँमा चल्ने माइक्रोले आफूहरूलाई विद्युतीयमा रूपान्तरण गर्न दिए देशको अर्बौंको रूपमा जोडिन सक्ने भन्दै सरकारसँग विद्युतीय रूपान्तरण गर्न पहिलेदेखि माग गरिरहेका छन्। नेपाल सरकारले विशेष अधिकार प्रयोग गर्दै 3 वर्षको लागि विद्युतीय रूपान्तरण गर्न छुट दिएको छ। विशेष गरी नेपाल सरकारले पेट्रोलियम गाडीहरूलाई विद्युतीय बनाउने बाटो खुला गरेको छ। नेताहरूबीच सान्थाप भएपछि स्थानीय तह निर्वाचनमा उम्मेद्वार चयन गर्ने नेपाली कांग्रेसको शक्तिशाली निकाय केन्द्र संसदीय समिति गठन हुन सकेन। विधान अनुसार स्थानीय निर्वाचनमा वडा सदस्य र वडा अध्यक्षको उम्मेद्वार, पार्टीको प्रतिनिधि सभा सदस्य निर्वाचनमा क्षेत्र स्तरीय समिति, गाउँपालिकाको अध्यक्षको जिल्ला, नगर र उपमहानगरको प्रदेश समितिले चयन गर्नेछ। महानगरपालिकाका प्रमुख र उपप्रमुखका साथै प्रदेश र प्रतिनिधि सभा सदस्यको उम्मेद्वार केन्द्रीय संसदीय समितिले चयन गर्नुपर्छ। यस्तो समितिले मनोनयनको 1 महिना अघि नै उम्मेद्वार चयन गरिसक्नु पर्ने विधानमा व्यवस्था छ। तर 4 दिनसम्म चलेको केन्द्रीय कार्य समितिको बैठकले पनि केन्द्रीय संसदीय समिति बनाउन सकेन। समितिमा पर्ने आकांक्षा राखेका नेताहरू धेरै भएपछि सभापति शेरबहादुर देउवाले नै मंगलबारको केन्द्रीय समितिको बैठकमा 25 सदस्यीय समितिका लागि नाम प्रस्ताव गर्न पनि सकेनन्। केन्द्रीय संसदीय समितिमा पार्टीका 14 जना पदाधिकारीको स्वतः सदस्य हुनेछन् भने 11 जना सभापतिले मनोनित गर्नेछन् भन्दै बताइएको छ। यानि कि शेरबहादुर देउवाले विश्वास पत्र खोज्दा कांग्रेसले संसदीय समिति बनाउन सकिन भन्दै बताइएको छ। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित तिल प्रसाद श्रेष्ठले गोला प्रथाबाट पिसी तोक्ने प्रक्रिया बेठिक रहेको बताएका छन्। यसलाई न्यूनीकरण नगर्ने हो भने न्याय प्रणालीमा गम्भीर समस्या उत्पन्न हुने उनले बताएका छन्। मंगलबार संसदीय सुनवाई समितिमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा प्रस्तावित न्यायाधीश श्रेष्ठले गोला प्रथा न्यूनीकरण नगरे सर्वोच्चसँगै उच्च र जिल्ला अदालत पनि केही वर्षमा डुब्ने टिप्पणी गरेका छन्। आफूले गोला प्रथा न्यूनीकरण गर्न फागुन 1 गते सर्वोच्च अदालतमा 5 पृष्ठ लामो सुझाव दिएको भन्दै उनले भनेका छन्। यसलाई न्यूनीकरण गरिन भने सर्वोच्च अदालत त डुब्यो, उच्च र जिल्ला अदालत केही वर्षमा सर्वोच्च अदालतको स्थितिमा पुग्छ। मुद्दाको पेशी व्यवस्थापनमा सेटिङ हुने गरेको प्रश्न उठेपछि सर्वोच्च अदालत र उच्च अदालतमा गोला प्रथाबाट न्यायाधीश र मुद्दा तोक्ने गरिएको छ भन्दै बताइएको छ। हाल उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश रहेको श्रेष्ठ न्यायाधीश र अदालतमाथि यति धेरै अविश्वास गर्नु उचित नभएको भन्दै उनले बताएका छन् र यति धेरै अविश्वास गर्ने भए न्यायाधीश र अदालत किन चाहियो भन्दै उनले प्रश्न पनि गरेका छन्।
पछिल्लो 24 घण्टामा नेपालमा थप 42 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु नभएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4322 जनाको PCR परीक्षणमा 30 जना र 1149 जनाको एन्टिजेन परीक्षणमा 12 जना गरी 42 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 86 जना निको भएका छन् भने हाल देशभर 1198 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 1146 जना होम आइसोलेसनमा रहेका छन् भने 52 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 20 जनाको आइसियु र 3 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,508 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,65,228 जना कोरोना संक्रमण मुक्त भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले जनतालाई राज संस्था बारेमा बुझाउन नसक्दा अहिलेको अवस्था सृजना भएको बताएका छन्। हिजो मंगलबार भरतपुरमा पत्रकारहरूसँग उनले 2062-63 यता जनतालाई राज संस्था बारेमा बुझाउनै नसकेको बताएका छन्। उनले राप्रपाको चरित्र हत्या गर्ने ठूलो षड्यन्त्र भइरहेको समेत आरोप लगाएका छन्। अहिले हाम्रो चरित्र हत्या गर्ने धेरै ठूला योजना भइरहेको छ। हिजो राज संस्था बोकेकोमा गाली गर्थे, अहिले छाडेकोमा गाली गर्दैछन्। उनले भनेका छन्, 15 वर्षको बीचमा हामीले राज संस्था बारेमा बुझाउनै सकेनौं, यो मेरो पनि कमजोरी हो भन्दै उनले भनेका छन्। पछिल्ला 15 वर्षमा पूर्व राजा र दलहरूले सम्बन्ध सुध्रिएको साटो झन्झन बिग्रिँदै गएको उनको भनाइरहेको थियो भने अब उनले सडकमा नाराबाजी गर्दैमा राज संस्था नफर्किने र यसको औचित्य नभएको समेत बताएका छन्। नेपालमा राज संस्थाको स्थापना विदेशीले गर्ने होइन, सेनाले कु गर्ने पनि होइन र सडकमा 2-4 हजार मान्छे राजा आऊ देश बचाऊ भनेर अस्थिरता सिर्जना गरेर राज संस्था आउँदैन भन्दै उनले भनेका छन्। पूर्व राजाको पार्टीमा हस्तक्षेप गरेर गुट र व्यक्तिको पक्षपूर्ण गरेको आरोप समेत उनले लगाएका छन्। आर्थिक सङ्कट चुलिएपछि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन विभिन्न विकल्प अघि सारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आइतबार पत्र पठाउँदै निगमले सरकारी कार्यालयमा आइतबार पनि सार्वजनिक बिदा दिन प्रस्ताव गरेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले हामीलाई जानकारी दिनुभएको छ। हाम्रो घाटा चुलियो, भारतीय आयल निगमलाई तिर्ने पैसा समेत नहुने अवस्था भएपछि हामीले पेट्रोलियम पदार्थको खपत कम गर्ने विभिन्न विकल्प सरकारलाई सुझाएका छौं भन्दै उपाध्यायले भनेका छन्। उनका अनुसार निजी तथा सार्वजनिक सवारी साधनमा जोरबिजोर लगाउन सुझाव दिएको छ भने इन्धनको मूल्य आकाशीय पनि सही अनुपातमा मूल्य समायोजन गर्न नसक्दा घाटा चुलिएको समेत उनले बताएका छन्। हामी पेट्रोलियम पदार्थ किन्नै नसक्ने अवस्थामा पुगेका छौं उनले भनेका छन्। निगमको घाटा मिलान हुने गरी मूल्य समायोजन गर्न पनि भनेका छौं। पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनको आयातलाई निरुत्साहित गरी विद्युतीय सवारी साधनको आयातलाई प्रोत्साहन गर्न तथा खाना पकाउने एलपी ग्यासको विकल्पमा इन्डक्सन चुलोको प्रयोगलाई प्रोत्साहित गर्न पनि आग्रह गरेको प्रवक्ता उपाध्यायले बताउनु भएको छ। ठूला उद्योग, परियोजना, होटल आदिले डिजेल तथा एलपी ग्यासको खपत नगरी विद्युतको खपत बढाउन आह्वान गर्न पनि भनिएको छ। विशेष गरी निगम आर्थिक संकटमा पर्दा इन्धनको खपत घटाउन आइतबार बिदा र जोरबिजोरको प्रस्ताव पनि गरिएको छ। रुस र युक्रेन बीच अहिलेसम्म भएका वार्ता मध्ये आजको निकै सकारात्मक देखिएको टर्कीले जनाएको छ। मंगलबार टर्कीको राजधानी इस्तानबुलमा रुस र युक्रेनका प्रतिनिधिबीच वार्ता भएको हो भने टर्कीका विदेश मन्त्री मेवलुत कावुसोग्लुले दुई देशबीच केही विषयमा समझदारी भएको र त्यसलाई स्वागत गरिएको बताएका छन्। उनले युद्ध चाँडोभन्दा चाँडो अन्त्य हुनुपर्नेमा जोड पनि दिएका छन्। युक्रेनको प्रतिमण्डलले वार्तापछि सुरक्षाको ग्यारेन्टी भए आफ्नो देश तटस्थ रहने बताएको छ भने तटस्थ स्थिति रुसको महत्त्वपूर्ण माग मध्ये एक हो। यसको अर्थ के हो भने युक्रेन नेटो जस्ता कुनै पनि सैन्य गठबन्धनको हिस्सा हुने छैन र आफ्नो सैन्य अड्डा कसैलाई पनि दिने छैन। पोल्यान्ड, इजरायल, टर्की र क्यानाडा युक्रेनको सुरक्षा ग्यारेन्टर हुन सक्ने पनि विश्वास गरिन्छ। युक्रेनले उक्त प्रस्तावमा क्रिमियाको अवस्था बारेमा 15 वर्षको परामर्श अवधि पनि समावेश गर्ने र यो पूर्ण युद्ध विरामको अवस्था मात्र लागू हुने बताएको छ। विशेष गरी रुस युक्रेन वार्ता सहमति नजिक पुगेको छ भने युद्ध रोकिने सम्भावना पनि रहेको बताइएको छ। दर्शक महानुभाव, मन्त्री परिषदको सोमबार बसेको बैठकले विभिन्न 14वटा निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मंगलबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गरेका हुन् भने बैठकले दुग्ध विकास संस्थानको महाप्रबन्धकमा सर्लाही बलरा नगरपालिका 3 का सञ्जीव झालाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। त्यस्तै राष्ट्रिय भूमि आयोगको सदस्यमा तानसेन 4 पाल्पाका भैरव राज रेग्मी र नापी विभागका उपमहानिर्देशक करुणा केसीलाई तोक्ने निर्णय पनि बैठकले गरेको प्रवक्ता कार्कीले बताउनु भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास विस्मेटकको 18औं मन्त्री परिषद स्तरीय बैठकमा भाग लिन श्रीलङ्काको कोलम्बो पुगेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का द्विपक्षीय भेटवार्तामा व्यस्त रहेका छन्। उनले श्रीलङ्काका प्रधानमन्त्री महेन्द्र राजापक्षसहित भारत, बंगलादेश र
थाइल्यान्डका विदेश मन्त्री बेग्ला बेग्लै भेटेका छन्। ती भेटमा द्विपक्षीय एवं बहुपक्षीय चासोको विविध विषयमा विचार विमर्श भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विशेष गरी श्रीलङ्का पुगेका परराष्ट्र मन्त्री खड्का द्विपक्षीय भेटवार्तामा व्यस्त रहेका छन्। नेपाली कांग्रेसले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा स्थानीय आवश्यकता र परिस्थिति हेरेर तालमेल गर्ने निर्णय गरेको छ। केन्द्रीय समिति बैठक र शीर्ष नेताहरूको बैठकले स्थानीय आवश्यकता र परिस्थिति हेरेर तालमेल गर्ने निर्णय भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। पार्टी केन्द्रीय समिति बैठक शीर्ष नेताहरूको बैठकले गठबन्धन बारेमा नीतिगत निर्णय मात्र गरेको महतले बताएका छन्। स्थानीय परिस्थिति र आवश्यकताका अनुसार गठबन्धनमा रहेको दलहरूसँग तालमेल गर्ने नीतिगत निर्णय थियो। व्यवहारमा कसरी कार्यान्वयन कसरी गर्ने भन्ने सम्बन्धमा केन्द्रमा, प्रदेशमा र जिल्ला तहमा संयन्त्र बन्छ भन्दै उनले भनेका छन्। विशेष गरी स्थानीय परिस्थिति र आवश्यकता हेरेर चुनावमा तालमेल गर्ने कांग्रेसले निर्णय गरेको छ। दर्शक महानुभाव, यससँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।